सरकारले अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अस्वीकार गर्दै अमेरिकी सरकारलाई पत्र पठाउने भएको छ। कान्तिपुर समाचारमा आज महँगीको मारमा परेका सर्वसाधारणलाई गाडी र हवाई भाडामा भएको वृद्धिले थप पिरोलेको छ। धमाधम सुनिँदै गरेका जिल्ला समन्वय समितिहरू किन बेकामे बन्दैछन्? सहकर्मी दीपक आचार्यको विशेष सामग्री अनि काठमाडौँमा हैजाले महामारीको रूप लिन सक्ने जोखिम, अन्तर्राष्ट्रियमा रुस चीनको इन्धन व्यापारको प्रसङ्ग अनि एन्फाको नयाँ नेतृत्वको लागि भएको निर्वाचनको पछिल्लो अपडेट लगायतका समाचार हामीसँग छन्। नमस्कार, अब मुख्य समाचार। चौतर्फी विरोधपछि अमेरिकी सैन्य साझेदारी सम्बन्धी कार्यक्रम एसपीपी अस्वीकार गर्ने मन्त्री परिषदको निर्णय। परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पत्र पठाइने। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्दा समेत नेपालमा बढाएपछि सडकदेखि सदनसम्म सरकारको चर्को आलोचना। मूल्य वृद्धिबारे जानकारी दिन संसदको निर्देशन। सार्वजनिक यातायातको भाडा पनि बढ्यो। नेपालमा 10 देशका 20,000 भन्दा बढी अवैध शरणार्थी सम्बन्धी ऐन नहुँदा आन्तरिक सुरक्षामा चुनौती। नेपाल मानव तस्करीको हब बन्ने जोखिम। साउदी अरेबियालाई उछिन्दै रुस बन्यो चीनलाई सबैभन्दा बढी तेल निर्यात गर्ने देश। महामारीकै बीच रुसी तेलको आयात 55% बढ्यो। र अखिल नेपाल फुटबल सङ्घ एन्फाको नयाँ नेतृत्वका लागि मतगणना जारी। प्रशिक्षक खेलाडी विवाद टुङ्ग्याउने नयाँ नेतृत्वलाई चुनौती। चौतर्फी विरोधपछि सरकारले अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम अर्थात् एसपीपी अस्वीकार गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदको बैठकले एसपीपीमा सहभागी नहुने भन्दै अमेरिकालाई पत्र लेख्ने निर्णय गरेको शिक्षा मन्त्री देवेन्द्र पौडेलले बताए। उनले परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पत्र लेखिने समेत जानकारी दिए। भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठले पनि अमेरिकालाई चाँडै पत्र लेखेर एसपीपीमा सहभागी नहुने जानकारी गराउने निर्णय भएको बताइन्। एसपीपी सम्बन्धी सम्झौता सार्वजनिक भएसँगै संसददेखि सडकसम्म सरकारको विरोध भएको थियो भने मुख्य राजनीतिक दलहरू समेत विभाजित बनेका थिए। दलहरू एसपीपीको विषयलाई लिएर आरोप प्रत्यारोपमै उत्रिएका थिए। यसैबीच मन्त्री परिषदको बैठकले नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई निलम्बन गर्ने निर्णय पनि गरेको छ। संसदले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिबारे जानकारी दिन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध गर्दै सरकारको ध्यानाकर्षण गराएपछि सभामुख अग्नि सापकोटाले सदनलाई जानकारी दिन रुलिङ गरेका हुन्। ध्यानाकर्षण भएको छ र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र यस विषयमा सरकारले सत्य तथ्य सदन समक्ष पेश गर्नका लागि निर्देश गर्छु। मान्य सदस्यहरू अब बस्नुहोस्। बैठकमा सांसदहरूले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको चर्को विरोध गर्दै सरकारको आलोचना गरेका छन्। सत्ता पक्ष र विपक्षी सांसदहरूले जनताले धान्नै नसक्ने गरी गरेको मूल्य वृद्धि फिर्ता लिन समेत माग गरे। जनता आज मर्कामा परेका छन्। मूल्य वृद्धिले जनताको ढाड सेकिएको छ। यसो हेर्दाखेरि पेट्रोलियम पदार्थ जस्तो देखिए पनि सम्माननीय सभा महोदय, यो मूल्य वृद्धिले जनताको हरेक जीवनका अङ्गमा असर पर्दछ। पेट्रोल, डिजेल, मट्टी तेल, हवाई इन्धनको भाव बढेको छ। यसको प्रत्यक्ष मार गरिब जनता, विपन्न र न्यून आय भएकालाई परेको छ। फेरि म निवेदन गर्न चाहन्छु उहाँहरूको लागि यथाशीघ्र सरकारले सब्सिडीको रूपमा विशेष अनुदानको व्यवस्था गरोस्। जताततै बाढी पहिरोबाट जनजीवन अस्तव्यस्त भएको छ, ठुलो क्षति हुन गइरहेको छ। सरकारसँग रोकथामको कुनै योजना छैन, कुनै ठोस खालको योजना सदनमा प्रस्तुत गर्न सकेको छैन। मूल्यवृद्धि आकाशिएको छ। पेट्रोलियम पदार्थको भाउ यति बेला एक महिनामा 4 पटक मूल्यवृद्धि भएको छ। पेट्रोलियम पदार्थको चर्को मूल्य वृद्धिले सबैलाई आतंकित बनाएको छ। पेट्रोलमा 21 र डिजेलमा 27 प्रति लिटर बढेको छ। यसले हुने खानेलाई त केही फरक पर्दैन सामान्य सभामुखज्यू, तर गरिबको पेटमा लात हान्ने काम गरेको छ। त्यो मात्र होइन, सबै क्षेत्रमा मूल्य वृद्धि बढेर निमुखा जनताको घरमा चुलो बाल्न मुस्किल परेको छ। यो बेला यति धेरै अप्ठ्यारोमा जनता रोइरहेको छ, किसान रोइरहेको छ।
सांसदहरूले समयमा किसानलाई मल खाद उपलब्ध गराउन नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। यसैगरी सांसदहरूले संसदमा विचाराधीन प्रधान न्यायाधीश विरुद्धको महाअभियोग र नागरिकताको विषय छिटो टुङ्गो लगाउनुपर्ने माग गरेका छन्। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी र प्रदेश प्रहरी सम्बन्धी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक पेश गरेका थिए। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर घटिरहेको छ। पछिल्लो 6 महिनामै प्रति ब्यारेल $14 घटेर आज $109 कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटे पनि नेपाल आयल निगमले भने प्रशोधित तेलको मूल्य नघटेको भन्दै बढाउँदै लगेको छ। नेपाल आयल निगमले मध्यरातमा पेट्रोल लिटरमा एकैपटक 21 रुपियाँले बढाएर खुद्रा बिक्री मूल्य 179 कायम गर्यो। यो अहिलेसम्मकै उच्च हो। त्यस्तै डिजलमा प्रति लिटर 27 रुपियाँ बढाएर 192 रुपियाँ पुर्याइयो। निगमको निर्णयको चौतर्फी विरोध भइरहेको छ। सरकार आँखा चिम्म गरेर बसेका छन्। सरकार छैन, जनता बिजोग छ। 200 रुपियाँ तेलको हो, ट्याक्सीमा चढ्न सक्छ सक्दैन नि मान्छे। पहिला अब भोट हाल्नुभन्दा अगाडि 170 रुपियाँ थियो, अनि त्यसपछि भोट हालेर आएपछि 180 भयो। अब त्यसको 4-5 दिन भएको छैन, फेरि अलि बढ्यो। यसअघि निगमले भारतीय बजारमा भन्दा नेपालमा इन्धन सस्तो भएकाले सीमावर्ती क्षेत्रबाट हुने तस्करी रोक्न भन्दै मूल्य समायोजन बढाउँदै आएको थियो। तर अहिले भारतमा भन्दा नेपालमा पेट्रोल प्रति लिटर 28 रुपियाँ बढी छ। भारतीय आयल निगमसँग कर भन्सार बिनै खरिद गरेको इन्धनको मूल्य नेपालमा किन बढी? अन्तर्राष्ट्रिय बजारमा चाहिँ कच्चा तेलको बजार छुट्टै छ, प्रशोधित पेट्रोलियम पदार्थको मार्केट चाहिँ छुट्टै छ र प्रशोधित पेट्रोलियम पदार्थको मूल्य चाहिँ अहिले अन्तर्राष्ट्रिय बजारमा अत्यन्त आकाशिएको अवस्था छ र हामीले चाहिँ प्रशोधित पेट्रोलियम पदार्थकै मूल्य अन्तर्राष्ट्रिय मूल्य अनुसार किन्ने भएको हुनाले चाहिँ हामीलाई यो पर्यो र धेरै मुलुकलाई यो समस्या छ। अहिले जुन कन्ट्रीमा आफ्नो कच्चा तेल छैन, जुन कन्ट्रीमा आफ्नो रिफाइनरी छैन र जसले प्रशोधित तेल मात्रै चाहिँ विदेश इन्टरनेसनल मार्केट प्राइसमा जुन कन्ट्रीले किन्छन् ती कन्ट्रीलाई अहिले निकै ठुलो समस्या छ। यता विज्ञले भने भारतीय आयल कर्पोरेसनसँग भएको इन्धन खरिद सम्झौता पुनरावलोकन गर्न सुझाएका छन्। त्यसो गर्न सके सामान्य उतार चढावको प्रभाव उपभोक्ताको थाप्लोमा नपर्न सक्छ। त्यस्तै महँगीको मारमा परेका उपभोक्तालाई अहिले सरकारी कर घटाएर राहत दिन सकिन्छ। अहिले प्रति लिटर पेट्रोलमा 65 रुपियाँ र डिजलमा 49 रुपियाँ सरकारी कर कम गर्न सके उपभोक्तालाई राहत मिल्न सक्छ। लागिराखेको अहिले जुन ठुलो मात्रामा चाहिँ कर छ त्यो करलाई चाहिँ हटाउने अथवा घटाउने त्यही केही सरकारले केही त्यतिर प्रयास गर्न त्यतिर कदम चाल्न जरुरी हुन्छ। एक र दोस्रो, भारतीय आयल निगमसँग नेपाल आयल निगमले पेट्रोलियम पदार्थ खरिद गर्ने जुन सम्झौता छ त्यो सम्झौतामा भएको प्राइसिङ मेकानिजमले धेरै फ्लेक्सिबिलिटी दिन्न। त्यसैले नेपाल सरकारले भारत सरकारसँग अथवा नेपाल आयल निगमले भारत आयल निगमसँग एउटा प्राइसमा फ्लेक्सिबिलिटी ल्याउने किसिमको व्यवस्था गर्नु पर्यो। यता आयल निगमले भने मूल्य वृद्धि भन्दा अहिलेको अवस्था नियमित आपूर्ति नै उपलब्धि भनेको छ। यो आर्थिक वर्षमा 50 अर्ब घाटा खाइसकेको निगमले मासिक 4 अर्ब भन्दा धेरैको घाटा थेक्न नसक्ने बताएको छ। कर घटाउने विषयमा अर्थ र उद्योग मन्त्रालयबीच समन्वय नहुँदा त्यसको प्रत्यक्ष असर दैनिक इन्धन प्रयोग गर्ने 50 लाख भन्दा बढी र अप्रत्यक्ष रूपमा आम नागरिक परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुमन पन्थ, काठमाडौँ। इन्धन महँगीसँगै सार्वजनिक सवारी साधनको भाडा पनि बढेको छ। स्वचालित प्रणाली अनुसार भाडा परिवर्तन हुने व्यवस्था अनुरूप यातायात व्यवस्था विभागले अन्तर्प्रदेश यात्रुवाहक तथा मालवाहक सवारीमा भाडा बढाएको हो। विभागले अधिकतम 7.7% भाडा बढाएको छ। अन्तर्प्रदेश सार्वजनिक यात्रुवाहक सवारी साधनमा 5.30% भाडा बढेको छ। त्यस्तै पहाडी बाटोमा चल्ने मालवाहक सवारीमा 6.94 तथा तराईमा चल्नेमा 7.7% भाडा बढेको छ। स्थानीय रुटमा सञ्चालन हुने यातायातको भाडा भने यथावत रहनेछ। स्थानीय तहको चुनाव सकिएपछि अहिले धमाधम जिल्ला समन्वय समितिको निर्वाचन भइरहेको छ। 69 जिल्लामा समन्वय समितिको चुनाव भइसक्दा 8 वटाको हुने क्रममा छ। जिल्ला स्तरमा पालिकाहरूबीच समन्वय गर्न भन्दै बनाइएको जीससको काम भने पटक्कै प्रभावकारी देखिएको छैन। वर्षेनी 1 अर्ब रुपियाँ भन्दा धेरै पैसा राज्य कोषबाट खर्च गरेर समन्वय समितिले के परिणाम दिन्छ त भन्ने प्रश्न उठ्न थालेको छ। नेपाल सङ्घीय संरचनामा गएपछि संविधानले जिल्लाभित्रका गाउँ
र नगरपालिकाहरू बीच समन्वय, विकास निर्माणमा सन्तुलन तथा अनुगमन लगायतका काम गर्ने अधिकार जिल्ला समन्वय समितिलाई दिएको छ। स्थानीय तहमा विजयी जनप्रतिनिधिको सङ्ख्याका आधारमा दलहरूले समन्वय समितिमा आफ्ना उम्मेदवारहरू उठाउँछन् र जित हार हुन्छ। तर यसरी बनेका समितिसँग काम गर्न सक्ने स्रोत साधन भने छैन। कोअर्डिनेसन गर्ने त्यो भूमिका त दिएको छ, तर त्यसको कुनै वित्तीय स्रोत पनि छैन, कर्मचारी पनि छैन। जस्तो अनुगमन गर्ने भनेको छौँ हामीले, अनुगमन गर्नलाई पनि त कर्मचारी त हुनु पऱ्यो नि, होइन? तपाईँ बिना कर्मचारी कसरी अनुगमन गर्नुहुन्छ? न प्राविधिक कर्मचारी छ, न प्रशासनिक कर्मचारी छ, न लेखाका कर्मचारी छ, कुनै कर्मचारी पनि छैन। त कर्मचारी बिनाको त अनुगमन गर्ने कुरा पनि आएन। त्यस कारण यो संस्थाको मा अलिक बहसै गर्नुपर्छ। अहिले स्थानीय, प्रदेश र सङ्घीय सरकार सक्रिय छन्। 3 तहका सरकारको खर्च नै धान्नै धौधौ भइरहेका बेला खर्चका हिसाबले पनि जिल्ला समन्वय समितिमा वर्षेनी 1 अर्ब रुपियाँभन्दा धेरै पैसा खर्च भइरहेको छ। वार्षिक 1 करोड 25 देखि 1 करोड 40 लाख रुपियाँसम्मको बजेट अनि प्रमुख र स्थानीय विकास अधिकारीलाई गाडी सुविधा पनि हुन्छ। तर यति धेरै प्रशासनिक खर्च हुँदा पनि समन्वय तथा अनुगमनमा प्रभावकारिता नदेखिएको गुनासो छ। जिल्ला समन्वय समितिका पदाधिकारीको अधिकांश समय अनुगमन र बैठकका नाममा घुमफिर र छलफलमै सकिन्छ। प्रदेशले पनि अहिले हामीलाई जिल्ला सभा सञ्चालन ऐन बनाइदिएको छ। ऐन बहुत राम्रो छ, तर त्यो ऐन कार्यान्वयन गर्नको लागि हामीसँग अहिले सबभन्दा समस्या भनेको बजेटै छैन। समन्वयबाट कुनै पनि कार्यालय अर्थात् कुनै पनि गाउँपालिकामा जाँदा अनुगमनको पाटो लिएर जान्छौँ, अर्थात् कुनै कामले गए पनि पूर्ण जिम्मेवार हामी कहाँ हुँदैन जस्तो मैले महसुस गरेको छु। जिल्लाभित्र भएका विभिन्न विवादहरू, विभिन्न चाहिँ किसिमका चाहिँ विकास निर्माणका कामहरूमा अनुगमन गर्ने अनि समन्वयकारी भूमिका गर्ने काम हाम्रो। मुलुक सङ्घीयता सहित विकेन्द्रीकरणमा गइसकेकोले जिल्लाको संरचना नै आवश्यक थिएन। तर संविधान बनाउँदा दलहरूको अडानले अहिलेका जिल्ला समन्वय समितिहरू बेकामे जस्तै बनेका हुन्। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ नि, यो संस्था चाहिँदैन हेर्नुहोस्, होइन? यदि ठिक छ राखौँ भनेर सहमति भयो भने त नाइ भन्ने कुरा होइन। तर म चाहिँ यो संस्थाको औचित्य आवश्यकता चाहिँ मैले देख्दिनँ। झट्ट हेर्दा 77वटै जिल्ला समन्वय समिति दलहरूका लागि नेता कार्यकर्ता व्यवस्थापन गर्ने थलो मात्रै बनेको देखिन्छ। परिणाममा केन्द्रित कामै नहुने र राज्य कोषको मोटो रकम खर्च हुने गरी बनाइएका यस्ता संरचनालाई राख्ने वा नराख्ने भन्ने विषयमा समीक्षा गर्दै पुनरावलोकनमा जानु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निजी विद्यालयले गरिब विपन्नलाई अनिवार्य दिनुपर्ने 15% छात्रवृत्ति नदिनुलाई के भन्नुहुन्छ? ए लक्षित वर्ग पहुँच बाहिर, बी नियमनको अभाव, र सी नेता र टाठाबाठाकै हालिमुहाली। जनमतको अन्तिम परिणाम यस्तो छ, ए लक्षित वर्ग पहुँच बाहिरमा 10% मात्र, बी नियमनको अभावमा 44% र सी नेता र टाठाबाठाकै हालिमुहालीमा 46% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, जिल्ला समन्वय समिति किन प्रभावकारी हुन नसकेका होलान्? ए अधिकार नपाएर, बी काम नै नभएर, र सी स्रोत साधनको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचारमा पुनः स्वागत छ। शरणार्थी भन्ने बित्तिकै धेरै नेपालीले भुटानी शरणार्थी भनेर बुझ्ने गरेका छन्। तर विश्वमा हरेक 113 व्यक्तिमध्ये 1 जना शरणार्थी भएर घरबार छाड्नु परेको तथ्याङ्क छ। अहिले जारी रुस युक्रेन युद्धका कारण युरोपमा लाखौँको सङ्ख्यामा युक्रेनी शरणार्थीको ओहिरो नै लागेको छ। नेपालमा पनि हरेक वर्ष अवैध शरणार्थीको सङ्ख्या बढिरहेको छ। अवैध शरणार्थीकै कारण नेपालको सुरक्षामा समेत चुनौती थपिँदैछ। नेपालमा 10 देशका 20,000 भन्दा बढी शरणार्थी हुँदा समेत शरणार्थी सम्बन्धी ऐन नै बनेको छैन। भुटान र तिब्बती बाहेक अन्य मुलुकबाट आएकालाई नेपालले शरणार्थीको मान्यता दिएको छैन। अवैध रूपमा नेपाल पसेकाहरूलाई नेपालले मानवीय सहायताको रूपमा आश्रय मात्रै दिएको हो। आजभन्दा 73 वर्ष अघि अर्थात् सन् 1949मा तिब्बतबाट शरण खोज्दै नेपाल आउन थालेपछि शरणार्थी समस्या देखिन थालेको थियो।
तर सबैभन्दा धेरै शरणार्थी भने 30 वर्ष अघि अर्थात् सन् 1991 भुटानबाट आएकाहरू हुन्। त्यसबेला नेपाल प्रवेश गरेका मध्ये 1,13,200 भन्दा बढी भुटानीलाई तेस्रो मुलुक पुनर्स्थापना कार्यक्रम अन्तर्गत शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घ उच्च आयुक्तको कार्यालयले अमेरिका, क्यानाडा सहित 8 मुलुकले लगेर व्यवस्थापन गरिसकेका छन्। अझै पनि झापा र मोरगमा शरण लिएर बसेका 6,365 जना भुटानीको व्यवस्थापनबारे टुङ्गो छैन। अब यहाँ बसेर गर्न सकिँदैन, कसले गरिदिने, कसले कमाएर खान दिने, आफू सकिँदैन। र हामीलाई यो संस्थाले हामीलाई मेरा छोराछोरी जहाँ जहाँ पुर्याएको राखिदिनु भएको छ लगेर हिउँने संस्थाहरूले उहीँ पुर्याइदिनु पर्यो एकदम तुरुन्तै। खै अब भुटान जानु पनि अब यत्रो वर्ष भयो, किन जानु होला र, यहीँ बस्नु होला, अब पूर्णवास पनि नजाने, यहीँ बस्नु पर्यो जस्तो लाग्छ सर। नेपालमा तिब्बती शरणार्थीको समस्या पनि उस्तै छ। हुन त सन् 1993 यता तिब्बती शरणार्थीको गणना हुन सकेको छैन। त्यति बेलाको तथ्याङ्क अनुसार करिब 13,514 शरणार्थी थिए। पछि आएका तथा शरणार्थीका सन्ततिले भने परिचय पत्र पाउन सकेका छैनन्। अहिले तिब्बती शरणार्थीको सङ्ख्या करिब 12,000 रहेको हुन सक्ने सरकारी अनुमान छ। नेपालमा म्यानमारका रोहिङ्ग्या शरणार्थी 387, पाकिस्तानका 184 र अफगानिस्तानका 52, इरानका 9, श्रीलङ्काका 19, बङ्गलादेशका 5 र इराकका 1 र सोमालियाका 20 जना अवैध शरणार्थी छन्। नेपालमा अवैध शरणार्थीको आधिकारिक विवरण सरकारले सङ्कलन गरेको छैन। कति हुनुहुन्छ, के हुनुहुन्छ भन्ने एक्ज्याक्ट डाटा चाहिँ हाम्रो के छ भने त्यो किसिमको मेकानिजम छैन। किन हामीले कानुनी मान्यता प्राप्त भइरहेको, हामीसँग कानुन भएको भए हामीहरू त्यो हुन्थ्यो होला। अब हाम्रो अहिलेको सन्दर्भमा सबभन्दा टड्कारो समस्या देखेको रोहिङ्ग्या शरणार्थी। नेपाल स्थित UNHCRले मासिक रूपमा पठाउने तथ्याङ्कलाई गृह मन्त्रालयले आधिकारिक मान्ने गरेको छ। अवैध शरणार्थीको सङ्ख्या बढेपछि उनीहरूलाई आपराधिक गतिविधि गराउन सक्ने जोखिम पनि उत्तिकै देखिएको छ। अर्कोतर्फ शरणार्थीका नाममा नेपाल मानव तस्करीको अन्तर्राष्ट्रिय हब समेत बन्ने विश्लेषण गरिन्छ। आफ्नो देशमा आन्तरिक द्वन्द्व तथा अन्य राजनीतिक समस्याका कारण विस्थापित भएर तेस्रो मुलुकमा शरण लिन पुगेकाहरूलाई मानवीय सहायता दिनु स्वाभाविक हुन सक्छ। तर त्यसले आफ्नै मुलुकभित्र दीर्घकालीन रूपमा ल्याउन सक्ने समस्यातर्फ पनि सचेत हुन जरुरी छ, जसले आगामी दिनमा आन्तरिक सुरक्षामा समेत प्रभाव पार्न सक्छ। कान्तिपुर समाचारका लागि झापाबाट गणेश मुखिया र क्यामेरामा सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ। वर्षायाम सुरु भएसँगै काठमाडौँ उपत्यकासहित देशका धेरै जिल्लामा झाडा पखालाका बिरामी बढ्न थालेका छन्। काठमाडौँमा त हैजाका बिरामी समेत देखिएका छन्। सरकार र नागरिक सचेत भएर समयमै नियन्त्रण गर्न नसकिए यसले महामारीको रूप लिन सक्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। काठमाडौँको बागबजारका 2 जनामा हैजा देखिएपछि अहिले टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। उनीहरू बाहेक काठमाडौँकै अरू स्थानमा थप 2 जनामा र्यापिड टेस्ट गर्दा पोजिटिभ देखिएको छ। अहिले संघीय राजधानी काठमाडौँकै विभिन्न स्थानमा हैजा देखिएपछि यसले थप जोखिम बढाएको छ। केहीलाई मात्र संक्रमण देखिएको अहिलेको अवस्थामा सरकारले हैजाको स्रोत पत्ता लगाउनेदेखि नियन्त्रण गर्न सकेन भने यसले महामारीको रूप लिन सक्ने जनस्वास्थ्यविद बताउँछन्। बिरामीमा हैजा कसरी सरेको हो, कुन स्रोतबाट त्यो हैजा सरेको त्यो पत्ता लगाएर त्यसको निराकरण गर्नु पर्यो। जस्तो उदाहरणको लागि पानीबाट सरेको हुनसक्छ, त्यहाँको पानीको टेस्ट गर्नु पर्यो, अथवा वरिपरिको फोहोर वातावरणको कारणले भएको हुनसक्छ। त्यसकारण त्यो स्रोत पत्ता लगाएर त्यसको नियन्त्रण गर्ने काम गर्नु पर्यो। यो प्रकारको कुराहरू गरिएन भने हैजा जस्तो महामारी चाहिँ अरू समुदायमा व्यापक रूपमा फैलिन सक्छ। हैजा सामान्य झाडापखाला भन्दा घातक हुन्छ। हैजा लागेकाको समयमै उपचार नभए ज्यान नै जान सक्छ। बर्खा सुरु भएसँगै झाडापखाला तथा हैजाको प्रकोप र जोखिम बढ्ने भएकाले खानपान तथा सरसफाइमा विशेष ध्यान दिनुपर्ने चिकित्सक बताउँछन्। खानेकुरा जति कन्टामिनेटेड छ, पानी जति कन्टामिनेटेड छ, त्यो ब्याक्टेरियाले गर्दा कन्टामिनेटेड छ। जस्तै अब हातले हामी खान्छौँ, चम्चाले खान्छौँ, यदि चम्चा यदि कन्टामिनेटेड छ, हात यदि कन्टामिनेटेड छ भने त्यो हामीले सँगसँगै ब्याक्टेरिया पनि हामी निलिन्छ। त्यो निलेपछि त्यसको असर हुन्छ। यता एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले भने अहिले हैजाको स्रोत पत्ता लगाउने प्रयास भइरहेको जनाएको छ। यो सँगै अन्यमा हैजाको लक्षण देखिएको छ या छैन भन्ने पत्ता लगाउन समेत सरकारी टोली खटिएको छ। एउटा प्रमुख रूपले जनचेतना हो। 2 नम्बरमा जनशक्ति के भन्छ खटिसकेको छ, बिरामीको सर्भिलेन्स। 3 नम्बरमा पानीको वाटर क्वालिटी
टेस्टिङ भन्छौँ, वाटर क्वालिटीको लागि पनि हामी के हुन्छ अब अहिले गएको टोलीले त्यो वाटर क्वालिटीको लागि पनि के हुन्छ स्याम्पलहरू लिन्छ। सरकारले जतिसक्दो चाँडो हैजाको स्रोत पत्ता लगाएर नियन्त्रणको काम अघि बढाउनुपर्छ। महामारीकै रूप लिएपछि मात्र तात्ने विगतको परिपाटी दोहोऱ्याउने हो भने ठूलो क्षति नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठक र क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा वाम घटक बीच चुनावी तालमेलको चर्चा चलिरहेकै बेला पूर्व माओवादी बीच पनि ध्रुवीकरणको प्रयास सुरु भएको छ। विभिन्न छिरामा विभाजित माओवादी घटक बीच एकताको सम्भावनाको खोजी थालिएको हो। चुनावमा जानु अघि नै पूर्व माओवादीहरू बीच एकताबद्ध भएर शक्तिशाली पार्टी बनाउने प्रयास भए पनि ठोस आधार छैन। त्यति मात्र होइन, विभिन्न टुक्रामा विभाजित पूर्व माओवादीका नेताहरूको वैचारिक मतभिन्नताकै कारण पनि एकता सहज देखिँदैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आइतबार माओवादी घटकहरूबीचको एकताको सम्भावना बलियो बन्दै गएको बताए। लगत्तै उपराष्ट्रपति निवासमा दाहाल र जसपा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई भेटे। संसदभित्र र बाहिर रहेका थुप्रै चिरामा विभाजित पूर्व माओवादी घटकबीच ध्रुवीकरणको प्रयासमा अहिले माओवादी केन्द्र अध्यक्ष दाहाल सक्रिय देखिन्छन्। सहमत हुँदासम्मका चाहिँ सबै पक्षहरूसँग चाहिँ अब पूर्व माओवादी आन्दोलनसँग जोडिएका सबै पक्षहरूसँग चाहिँ कुराकानीहरू हुन्छ, छलफल हुन्छ। सहमति सहकार्यको लागि पार्टी एकीकरणको लागि प्रयास गर्ने कुरा, पहल गर्ने कुरा चाहिँ हाम्रो विगत कालदेखि नै रहँदै आइरहेको नीति हो। यी मुद्दाहरूमा चाहिँ कुन पार्टीका के अडान रहन्छन् भन्ने त्यसले निर्धारण गर्छ। फेरि हाम्रो पार्टीको पनि चाँडै केन्द्रीय समितिको बैठक बस्दैछ। त्यसकारणले अब देशको परिस्थितिको मूल्याङ्कन कसरी हुन्छ अनि कुन कुन शक्तिहरूसँग मिलेर जाने भन्ने कुराहरू कसरी आउँछ त्यसमा भर पर्छ। शक्ति बिउताउने कसरतमा रहेका माओवादी केन्द्रका अध्यक्ष दाहालले जसपाका सङ्घीय परिषदका अध्यक्ष भट्टराईसँगै नेकपा क्रान्तिकारी माओवादीका मोहन वैद्य, नेत्र विक्रम चन्द नेतृत्वको नेकपा र त्यसबाट विभाजित अर्को समूहसँग पनि अनौपचारिक संवाद थालेका छन्। अहिले हामीले जो कार्यदिशा र कार्यनीति बनाएका छौँ त्यसले के गर्छ भन्दाखेरि एउटा बृहत कम्युनिस्ट एकताको माग गर्छ र त्यसको ढोका पनि खोलेको छ। त्यसो गर्दाखेरि त्यो प्रकारको एकता चाहिँ सम्भव छ र त्यो चाहिँ अब संसदीय व्यवस्थाको निम्ति त हुने कुरा भएन। समाजवादी स्थापनाको निम्ति, जनताको समृद्धिको बाटोमा अगाडि बढ्नको निम्ति, राष्ट्रिय स्वाधीनताको बाटोमा अगाडि बढ्नको निम्ति त्यो प्रकारको एकता चाहिँ सम्भव छ र त्यो अगाडि बढ्छ। एकताका लागि सबै एकै ठाउँमा उभिए पनि उनीहरूबीच विचार, कार्यक्रम र कार्यदिशाको फराकिलो अन्तर छ। एकले अर्कोलाई सैद्धान्तिक विचलनको आरोप पनि लगाउने गरेका छन्। संसदवादी व्यवस्थाको गहिराईमा चुर्लुममा डुबेको माओवादी घटकका प्रमुख दल र यही व्यवस्थाको विकल्पको मुद्दामा अडिग अन्य घटक दलबीच फराकिलो वैचारिक मतभिन्नताले एकता र ध्रुवीकरणको रटानलाई कसरी पार लगाउने हो सबैको चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुको साथमा अवतार राई, काठमाडौँ। मानव ओसार पसार तथा बेचबिखन र बाल यौन दुरुपयोगको कसुर लागेका मनोज पाण्डेलाई पूर्वपक्षको लागि कारागार चलान गरिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले पाण्डेलाई पूर्वपक्षको लागि कारागार चलान गर्न आदेश दिएको हो। उनलाई दिल्ली बजार कारागारमा राखिएको छ। पाण्डेले सन् 2014मा भएको मिस ग्लोबल इन्टरनेसनल प्रतियोगितामा सहभागी एक युवतीलाई होटलमा बोलाएर बलात्कार गरेको तथा फोटो र भिडियो खिचेर ब्ल्याकमेल गर्दै 6 महिनासम्म निरन्तर यौन शोषण गरेको आरोप लागेको थियो। पाण्डे विरुद्ध अर्की एक बालिकाले पनि आफूमाथि शोषण गरेको घटना सार्वजनिक गरेसँगै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। विद्यालय शिक्षालाई स्थानीय तह मातहतमा ल्याइएपछि 8 कक्षाको वार्षिक परीक्षा सम्बन्धित स्थानीय तहले नै लिने गरेका छन्। तर स्थानीय तहले लिने परीक्षामा एकरूपता भने छैन। यसले विद्यालय शिक्षाको स्तरीयता र विश्वसनीयतामाथि प्रश्न उठ्न थालेपछि स्थानीय तहलाई सक्षम बनाउने तयारी सुरु भएको छ। भक्तपुरका 4वटा नगरपालिकामा 218वटा विद्यालय छन्। विद्यालय शिक्षाको अधिकार पाएका 4वटै नगरपालिकाले कक्षा 8को परीक्षा अलग अलग लिन्छन्। प्रश्नपत्रको तयारी र नतिजा प्रकाशन पनि पालिकाले नै आफ्नै तरिकाले गर्छन्। एउटै जिल्लाभित्रका विद्यालयको परीक्षा प्रणालीमा एकरूपता छैन। अझ चाङ्गुनारे नगरपालिकाले त उत्तीर्ण विद्यार्थीको प्रमाणीकरण अभिलेख समेत राखेको छैन। कक्षा 8को परीक्षा लिनको लागि पूर्ण रूपमा स्वतन्त्र चाहिँ हाम्रा पालिका
छ। एक अर्कामा चाहिँ अब आइडिया सेयर गर्ने कल्चरहरू चाहिँ नभइसकेको र पालिकै पिछेहरू फरक छ, एकरूपता छैन। भक्तपुरका मात्र नभई देशभरका 753वटै स्थानीय तहमा विद्यालय तहको परीक्षा भिन्नै हुन्छ। जिल्लामा स्थानीय तह बीच समन्वयकारी भूमिका निर्वाह गर्ने संस्थाको पनि अभाव छ। अझ धेरै जसो स्थानीय तहमा प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका परीक्षणका लागि दक्ष जनशक्ति कमी छ, जसले गर्दा विद्यालय तहको परीक्षाको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने गरेको छ। प्रश्नपत्र निर्माण गर्ने अनि त्यसपछि गएर चाहिँ उत्तर पुस्तिका चेक गर्ने अनि त्यसको चाहिँ निरीक्षण गर्ने सबै किसिमको चाहिँ जनशक्ति आवश्यक चाहिँ छ। यो जनशक्ति चाहिँ मतलब तयार भएको छैन। स्थानीय पाठ्यक्रम पनि फरक भएपछि विद्यार्थीको सिकाइमा एकरूपता आउन छाडेको गुनासो बढेपछि अब राष्ट्रिय परीक्षा बोर्डले 8 कक्षाको परीक्षा स्तर मापनको मापदण्ड तय गर्ने भएको छ। विद्यालय तहको परीक्षामा एकरूपता ल्याउन अङ्ग्रेजी, विज्ञान र गणित विषयमा प्रश्नपत्र निर्माण, सञ्चालन, नतिजा प्रकाशन लगायतका विषयमा स्थानीय तहलाई सक्षम बनाउने परीक्षा बोर्डको तयारी छ। नेपालभरि हेर्दाखेरि सम्पूर्ण विद्यालयहरूको शिक्षण सिकाइ र त्यसपछि चाहिँ परीक्षा प्रणाली एउटै छैन। अहिले फरक किसिमका चाहिँ सिचुएसनहरू देखिन्छ। विद्यालय तहमा स्तरीकृत परीक्षा लिने विश्वव्यापी प्रचलन छ। शिक्षकलाई सबल बनाउन सके खस्कँदै गएको शिक्षाको गुणस्तर उकास्न समेत टेवा पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। शेयर बजार परिसूचक नेप्से आज 49.31 अङ्कले घटेर 1884 अङ्क कायम भएको छ। बढ्दो ब्याजदर र तरलता अभावका कारण पछिल्लो समय शेयर बजार बियरिश ट्रेन्डमा गएको छ, जसका कारण एकै दिनमा लगानीकर्ताको सम्पत्ति 70 अर्ब रुपैयाँले घटेको छ। आज भएको कारोबारमा अधिकांश परिसूचक घटेका छन्। सबैभन्दा बढी निर्जीवन बिमा 239 अङ्क र जीवन बिमा 234 अङ्कले घटेको छ। बजारमा 230 कम्पनी 61,86,000 किता शेयर 1 अर्ब 75 करोडमा किनबेच भएको छ। घट्दो बजारका क्रममा पनि आँधीखोला लघुवित्त, सिवाइसी नेपाल लघुवित्त र ओरिएन्टल होटलका लगानीकर्ताले भने कमाएका छन्। उच्च गुमाउनेमा तेह्रथुम पावर कम्पनी, कालिका पावर र रिभर फल्स पावरका लगानीकर्ता अग्रस्थानमा छन्। 2062-63 को जनआन्दोलनपछि ग्रामीण क्षेत्रमा नागरिक वित्तीय पहुँचमा पुगुन् भनेर नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको स्थापनामा उदार नीति ल्यायो र भटाभट लाइसेन्स बाँड्यो। तर बैंक तथा वित्तीय संस्थाको संख्या भन्दा पनि पुँजी ठूलो हुनुपर्ने ठहर गर्दै 2068 मा बैंक तथा वित्त संस्था एक आपसमा गाबेर ठूलो बनाउने नीति लियो। यसपछिका 11 वर्षमा 243 वटा बैंक तथा वित्तीय संस्था गाबिएर 66 वटामा सीमित भएका छन्। ठूलो संस्था बने होडसँगै अहिले नेपाल राष्ट्र बैंकमा 6 वटा राष्ट्रिय बैंकले मर्जरका लागि आवेदन दिएका छन्। सस्तो ब्याजदर, कम सेवा शुल्क र धेरै लगानी गर्न भन्दै मर्जरमा लगेर बैंक तथा वित्त संस्थाको आकार ठूलो बनाइए पनि ग्राहक र मुलुकको अर्थतन्त्रले भने लाभ लिन सकेको छैन। नेपाल राष्ट्र बैंकले 2068 सालमा मर्जर सम्बन्धी विनयावली ल्याए यता 243 वटा बैंक तथा वित्त संस्था एक आपसमा गाभिए। यो बीचमा 177 वटा संस्थाको इजाजत पत्र नै खारेज भयो। 2068 सालमा 89 वटा विकास बैंक रहेकोमा मर्जर नीतिपछि 17 मा सीमित छन्। 79 वटा वित्त कम्पनी पनि 17 वटामा झरे। अहिले तीनै वित्त कम्पनी गाभेका वाणिज्य बैंक मर्जरको प्रक्रियामा छन्। पछिल्लो 11 वर्षको अवधिमा 5 वटा बैंक विलय भएकामा अहिले 6 वटा मर्जरमा जाने तयारीमा छन्। इन्भेस्टमेन्ट र मेगा, ग्लोबल आइएमई र बैंक अफ काठमाडौँसँगै नवीन र नेपाल बङ्गलादेश बैंकले आपसमा मर्ज गर्न सम्झौता गरिसकेका छन्। सञ्चालन लागत घटाउन सकियोस् र कतिपय बैंक तथा वित्तीय संस्थाहरू मर्ज हुँदाखेरि उनीहरूको एक आपसको बीचको एक्सपर्टिज पनि ट्रान्सफर हुन्छ, नलेज ट्रान्सफर हुन्छ र उनीहरूका सञ्चालन लागतहरूलाई घटाउन सकिन्छ। अहिले प्रविधिको उपयोगमा पनि ठुलो लगानी बैंकहरूले गर्नुपर्छ। यदि बलिया ठुला बैंकहरू बन्यो भने उनीहरूले प्रविधिमा गर्ने जुन लगानी छ त्यसलाई पनि कम गर्न सकिन्छ र त्यो खर्च पनि न्यूनीकरण गर्न सकिन्छ भन्ने हो। अब अहिले पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरू स्वतः स्फूर्त रूपमा मर्जरमा गइरहेको देखिन्छ।
ग्लोबल आइएमई र जनता बैंक एक आपसमा गाभिएपछि बैंकहरूबीच ठूलो बन्न मर्जरको होड चलेको छ। हुन त फेरि 23 अर्ब 79 करोड चुक्ता पुँजी रहेको ग्लोबल आइएमईले 10 अर्ब 62 करोड रहेको बैंक अफ काठमाडौँलाई गाभ्न लागेको छ। उच्च नाफा आर्जन गर्न नसकेका बैंकलाई मर्जरमा जानुपर्ने बाध्यता आएको हो। तर सञ्चालक कर्मचारी व्यवस्थापन जस्ता विषयका कारण मर्जर भने सहज छैन। मेरो सेयर होल्डरको बोर्डको प्याटर्न यस्तो हुनु पर्यो। हामीले चाहिँ रेसियोको कुरा गर्छौँ हैन। अब एउटा थोरै लिने एउटाको बढी हुने त्यो रेसियोमा डिस्प्युटको कारण एउटा हुनसक्छ। स्टाफिङको कुराहरू हुनसक्छ। यी सबै कम्पोजिसनसँग जुझ्यो भने त्यसले असफलता त्यसलाई लैहाल्छ हैन। अब भोलि दुईटा सफ्टवेयर छ, एउटा सफ्टवेयर म यो राख्ने भन्छ, अर्कोले यो राख्ने भन्छ, किन एउटा युज टु भइसकेको हुन्छ, अर्कोसँग युज टु हुन्छ। यस्ता कुराको डिस्प्युट चाहिँ म्यानेज गर्न सकिन्छ के। बैंक तथा वित्त संस्था गाभिरहँदा त्यसको लाभ मुलुकको अर्थतन्त्र र ग्राहकले भने पाउन सकेका छैनन्। ब्याज दर सस्तो हुन सकेको छैन भने सेवा शुल्कमा कमी आएको महसुस ग्राहकले पाउन सकेका छैनन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी रणनीति उपयुक्त किसिमको भएन। वान साइज फिट्स अल किसिमको सोचाइले काम गरिराखेको अवस्था चाहिँ छ। त्यसैले आम नागरिकलाई यस प्रकारको परिवर्तनले छोएको सकारात्मक चाहिँ प्रभाव पारेको चाहिँ देखिँदैन। र अब नीतिगत रूपमा सुरु भए तापनि पछिल्लो चरणमा यो मर्जर र इक्विजिसनले एक किसिमको चाहिँ कर्पोरेट वारको स्थिति पैदा गरेको देखिन्छ पछिल्लो समयमा। मर्जरका नाममा लामो समयदेखि सेयर कारोबार रोक्ने तर मर्जरको टुङ्गो नलगाउनेहरू पनि छन्। त्यस्ता संस्थालाई भने राष्ट्र बैंकले कारबाही गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र श्याम श्रेष्ठका साथमा सुदिल पोखरेल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ इन्फाको अध्यक्ष पदमा पङ्कज नेमुवाङ विजयी भएका छन्। उनले कुल 84 मतमा 45 मत प्राप्त गरी जित हासिल गरेका हुन्। पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा 6 मतले पराजित भए। उनले 39 मत प्राप्त गरे। अन्य सदस्यको केही बेरमा टुङ्गो लाग्नेछ। मतगणना जारी छ। निर्धारित समयभन्दा झन्डै 1 घण्टा ढिला सुरु भएको मतदान 7 बजे सकिएको थियो। 43 जिल्ला, 14 ए डिभिजन, 11 बी र 9 सी डिभिजन क्लब तथा 4 राष्ट्रिय लिग क्लब सहित खेलाडी सङ्घ, रेफ्री र प्रशिक्षक सङ्घका एक जनाले मतदान गरेका थिए। पङ्कज विक्रम नेगमाल अघिल्लो कार्यकालमा कर्मा छिरिङ शेर्पासँगै इन्फा प्रवेश गरेका उम्मेद्वार थिए। वरिष्ठ उपाध्यक्षको भूमिकामा अघिल्लो पटक इन्फा प्रवेश गरेका नेमुवाङ यसपटक आफै प्रमुख पदमा विजयी भएका हुन्। हुन त 51 वर्षीय नेमुवाङ सन् 2002 देखि नै इन्फाको केन्द्रमा घुमिरहेका छन्। पङ्कज नेमाङ अघिल्लो कार्यकालमा कर्मा छिरिङ शेर्पासँगै इन्फा प्रवेश गरेका थिए। वरिष्ठ उपाध्यक्षको भूमिकामा अघिल्लो पटक इन्फा प्रवेश गरेका नेमाङ यसपटक आफै प्रमुख पदमा विजयी भएका छन्। हुन त 51 वर्षीय नेमाङ सन् 2002 देखि नै इन्फाको केन्द्रमा घुमिरहेका छन्। 2002 मा केन्द्रीय सदस्यका रूपमा उनी इन्फा प्रवेश गरेका थिए। उनले गणेश थापा, नरेन्द्र श्रेष्ठ र पछिल्लो पटक कर्मा छिरिङ शेर्पासँग पनि काम गरे। यसपटक प्रमुख पदमा पुगेका उनले फुटबल मैदानभित्र र प्रशासनिक क्षेत्र सुधारमा लाग्ने प्रतिबद्धता जनाएका छन्। त्यसो त पदाधिकारीका रूपमा उनी जति सफल भए, खेलाडी करियर पनि त्यति राम्रो हुन सकेन। उनी झापाको स्थानीय क्लब रोलवालिङ धुलाबारी क्लबबाट स्थानीय प्रतियोगिताहरू बाहेक आफ्नो करियर अघि बढाउन सकेनन्। उनका बुवासहित 5 काका र दाजुभाइ सबैले फुटबल खेलेका थिए। आफूले झापामा खेलेको क्लबमा अध्यक्ष भएपछि जिल्ला हुँदै केन्द्रको अध्यक्ष बनेका छन्। सुरुको दिनमा उनलाई कर्माको सहयोगी मानिन्थ्यो, तर कर्माले नै गलत काम गर्न थालेपछि आफूले नै नेतृत्व सम्हाल्नुको विकल्प नरहेको उनको भनाइ छ। इन्फामा फुटबलको विकास हुनुभन्दा प्राय व्यक्तिको विकास, विवाद, खिचातानी हुने गरेको आरोप लाग्ने गरेको छ। आफ्नो भूमिका बलियो रूपमा निभाउन नसकेको आरोप पनि इन्फालाई छ। राम्रो नराम्रो जे हुन्छ चर्चा इन्फाको वर्षैभरि हुन्छ। अब पङ्कजको 4 वर्षको कार्यकाल के कुरामा चर्चित हुन्छ त्यो भने केही समयपछि थाहा हुन्छ। भर्खरै सम्पन्न मतगणनाले अध्यक्षमा पङ्कज नेमुवाङलाई इन्फाको नयाँ अध्यक्षको रूपमा चयन गरेको हो। हामीले यसै सन्दर्भमा आजको जनताको आवाजमा पनि प्रश्न सोधेका छौँ।
अब जनताको आवाज। हामीले आज फुटबल समर्थक, खेलाडी र पदाधिकारीलाई सोधेका छौँ अखिल नेपाल फुटबल सङ्घलाई विवादरहित बनाउन र फुटबलको विकास गर्न नयाँ नेतृत्वलाई के सुझाव दिनुहुन्छ। जनताको आवाज। प्रत्येक एरियाको लोकल खेलाडीहरूलाई राम्रोसँग एउटा सुविधा दिएर अगाडि बढाउन सक्यो भने सायद फुटबलको विकास आफै बन्छ। खेलाडीको हक हितका कुरादेखि लिएर एन्फाका जति विकृतिहरू विसङ्गतिहरू छन् तिनीहरू अझ परिष्कृत हुँदै जाउन्। स्वार्थहरू चाहिँ हटाउनुपर्छ, व्यक्तिगत स्वार्थहरू त्यसमा, र विकास गर्नको लागि सबै भएर लाग्नु पर्यो। राजनीतिक त्यहाँभित्र नछिदियोस्, यो अहिले लेटेस्ट निस्किएको खेलाडीहरूको तुरुन्त समाधान गरोस्। निस्वार्थ भावनाले काम गर्नु पर्यो हैन, र यो गुड भन्नु भएन। बेसबाट नै टुर्नामेन्ट सुरु गरेपछि तिनीहरूलाई सिकाउन सकियो भनेपछि अनि तिनीहरूको भविष्य राम्रो र उज्जवल हुन्छ। महिलाको लागि चाहिँ विश्वकप हैन, अब एसियन कप उसमा चाहिँ जानको लागि चाहिँ अलिकति गरिदिनु पर्यो। फुटबल त गाउँ हैन, स्कुलमा हुन्छ हैन, अलिकति कमसेकम व्यवस्थित रूपले चाहिँ भइरहेको छैन, त्यसलाई व्यवस्थित गर्नुपर्छ। सुदूरपश्चिम पछाडि परेको अवस्था हालसम्म पनि भएर विशेष ग्राह्यतामा राखेर एकले अर्कालाई काम गर्न नदिने जुन वातावरण सिर्जना भइरहेको छ र भोलिको दिनमा त्यो कुरा चाहिँ अन्त्य हुनुपर्छ। दिगो विकासको लागि र एन्फालाई स्वच्छ एन्फा बनाउनको लागि चाहिँ यहाँ यसमध्येबाट पनि राम्रो क्यान्डिडेटहरूलाई छानेर एउटा राम्रो परिवर्तन होस्। ग्रासरुटदेखि नै फुटबलको विकास गर्न सकियो, पूर्वाधारको क्षेत्रमा विकास गर्न सकियो, खेलको स्तरमा प्रगति गर्न सकियो र नतिजा ल्याउन सकियो भने मात्रै त्यो नेतृत्व फलको एउटा प्रमाणित हुन्छ। सोचाइमा भन्दा काम गराइमा राम्रो भए, आर्टिफिसियल टप जुम्ला जस्तो ठाउँमा राखिदिनु भएमा अझ सुन्न सुगन्ध। लगातार तेस्रो जित हात पार्दै नेपाल एसिसी महिला T20 च्याम्पियनसिपको सेमिफाइनल प्रवेश गरेको छ। नेपालले बहराइनलाई 8 विकेटले हराउँदै एक खेल अघि नै अन्तिम 4मा स्थान बनाउन सफल भएको हो। मलेसियाको क्वालालम्पुर स्थित किन्रारा क्रिकेट मैदानमा वर्षाका कारण खेल केही बेर प्रभावित बनेको थियो। दुवै पारी 7-7 ओभरमा छट्याइएको थियो। टस हारेर पहिले ब्याटिङ गरेको बहराइनले 7 ओभरमा 6 विकेट गुमाएर 14 रन बनाएको थियो। बहराइनका कुनै पनि खेलाडीले दोहोरो अङ्कको रन बनाउन सकेनन्। इसारा सहुनले बनाएको 6 रन नै सर्वाधिक बन्यो। शबनम राई र कविता कुँवरले 2-2 विकेट लिए। अस्मिना कर्मचारीले 1 विकेट हात पारिन्। जवाफमा उत्रिएको नेपाली टोलीले 20 बल बाँकी हुँदा 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। सीता राणा मगरले 4 तथा कविता जोशीले 3 रन बनाइन्। नेपालले 8 रन अतिरिक्त पाएको थियो। बहराइनले 6 बल वाइड फालेको थियो। नेपालले समूहको अन्तिम खेलमा भोलि हङकङसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि नेपालले भुटानलाई 50 र कुवेतलाई 25 रनले पराजित गरेको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।